लगायत अशोक दाई, अशोक राई दाईको सम्पूर्ण टिम जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ मात्रै भोलि हजुरले दिनुभएको सानो सहयोगले हामीलाई ठुलो हुन सक्छ। ल धन्यवाद। दिनमा हैन हप्तामा के ५५ दिनमा लान्छ हैन ३०,००० ३५,००० लान्छ। नमस्कार तपाईहरु सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट आज म तपाईहरुको माझमा एउटा सहयोगको भिडियो लिएर आइरहेको छु। जुन भिडियो चाहिँ कमल श्रेष्ठ जुन सामाजिक सञ्जालमा केही समय अगाडि उहाँको भिडियो चाहिँ हरेक ठाउँमा शेयर भएको थियो। उहाँ कमल श्रेष्ठ हुनुहुन्छ र कमल श्रेष्ठ उपचार अभियानको लागि हामीहरुले झिलझिलेबाट जसरी अभियान चलाएको थियौं र यो अभियानमा चाहिँ हामीहरुले धेरै दुःख गरेको थियौं र आज फेरि यही अभियानको क्रममा झापा शिव शताक्षी 11 अशोक राई अर्थात उहाँलाई चाहिँ टेकबहादुर राई अशोक राई अर्थात उहाँ चाहिँ अहिले हाल हङकङमा हुनुहुन्छ र उहाँ लगायत उहाँको साथीसँगै मिलेर केही रकम चाहिँ उहाँहरूलाई यहाँ 10,000 रकम पठाउनु भएको छ। अनि त्यो रकम दिनको लागि चाहिँ यहाँ अहिले उहाँको घरमा नै म यतिखेर यहाँ छु र यहाँ भेनाको हातबाट चाहिँ उहाँ कमल श्रेष्ठ उपचार अभियानको लागि यो रकम चाहिँ उहाँको हात मार्फत चाहिँ हस्तान्तरण गर्न गइरहेछु। धन्यवाद। के भन्न चाहनुहुन्छ अशोक राई हाम्रो दाईलाई चाहिँ हैन उहाँको टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाई चाहिँ? धेरै धेरै धन्यवाद भन्न चाहन्छु सहयोग गरिदिनु भएकोमा। मेरो उपचार त एकचोटिको अपरेसन त सफल भइसकेको छ, सेकेन्ड चोटिको लागि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल मलाई जति पनि सहयोग गरेर यहाँसम्म ल्याइदिनु भएको छ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद एकमुष्ट धन्यवाद दिन चाहन्छु। यो रकम 10,000 मात्रै किन दियो भनेर वहाँ लगायत उहाँहरूलाई पनि कन्फ्युज हुनसक्छ। यस सम्बन्धमा चाहिँ योभन्दा बेसी नै अलिकति रकम आएको थियो, तर पनि फेरि यहाँ अरू पनि यस्तै उहाँहरू जस्तै दुःखमा परेका व्यक्तिहरू पनि माझमा हाम्रो माझमा कन्ट्याक्टमा आएको कारण उहाँहरूलाई पनि केही थोर बहुत सहयोग गरौँ भन्ने हिसाबले 3 जनालाई चाहिँ हामीले बाँड्ने निर्णय गरेको कारण उहाँको भागमा 10,000 पुगेको छ। यो यहाँहरूलाई जानकारी गराउँछौँ। हस् धन्यवाद। नमस्कार तपाईहरु सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट आज म यहाँ सम्झना चोकदेखि तल श्रीजङ्गा चोकमा यहाँ आएको छु। विगत केही समयदेखि नै एकजना यहाँ नानीको अवस्था मैले सामाजिक सञ्जाल मार्फत देखेको थिएँ अनि उहाँ नानीको लागि चाहिँ केही रकमहरू मैले सहयोग रकमहरू यहाँ लिएर आएको छु। अनि यो नानी चाहिँ के भएको हो अनि सो चाहिँ उहाँको आमाको मुखबाट नै म केही कुराहरू सोध्न गइरहेछु र तपाईहरु माझमा बुझाउन गइरहेछु। तपाईहरुले हामीलाई कहाँबाट हेरिराख्नु भएछ तपाईहरुले कमेन्ट गरिदिनु होला र यो भिडियो चाहिँ तपाईहरुले धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला सहयोगी मनसम्म। विशेष म उहाँको आमासँग केही कुराकानीहरू गर्न गइरहेछु। नमस्कार, तपाईलाई स्वागत छ। यो नानी चाहिँ खासमा के भएको? ट्युमर क्यान्सर है। अनि कति वर्षदेखि चाहिँ यो नानीको अवस्था चाहिँ यस्तो भइरहेको छ? 2 वर्ष होला, 1.5 वर्ष भयो। 1.5 वर्ष अहिलेसम्म चाहिँ कति खर्च तपाईँहरूले गरिसक्नुभयो नानीको लागि? लगभग 15,000। तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? अनि विदेशको कमाइले चाहिँ नानीलाई उपचार गर्नको लागि कतिको सहज भइरहेछ? सहजै छ। बाहिरबाट पनि तपाईँलाई केही सहयोगहरू आइरहेको छ? यो नानी तपाईँहरूले देख्न सक्नुहुन्छ हैन, अस्तिको पटक एकचोटि आउँदा चाहिँ नानी खासै हाँसेको पनि देखेको थिइनँ, रिसाइरहेको, र अहिले चाहिँ नानी अस्तिको भन्दा फरक मैले देखेँ। अनि यो एउटा आँखा नानीले देख्दैन अर्को देख्छ। अनि यही नानीको लागि चाहिँ म एउटा सहयोग रकम यहाँ लिएर आएको छु भने पक्रिन्छ त्यही हो नि त विशेष। अनि कति दिनमा चाहिँ तपाईहरुले डाक्टरकोमा लगिराख्नु भएछ चेक गर्नको लागि? तपाईहरुले लानुपर्छ नानीलाई चाहिँ अस्ति किमो हुन्छ 81 किमो लग्यो, 8 चोटि किमो, 25 चोटि रेडिएसन दिएको छ, फेरि एमआरआई छ, एमआरआई पछाडी 8 चोटि चाहिँ किमो लगाइसक्यो लगाइसक्यो। त्यो 8 चोटि फेरि 4 चोटि थप भएको हुन्छ। उहाँहरूले बच्चाको अवस्था हेरेर किमो थप्नु हुँदो रहेछ भन्नु। अनि एकपटकको लागि चाहिँ एकपटक किमो लगाउनको लागि चाहिँ कति रकम लाग्दो रहेछ? लाग्छ झन् 35,000 जस्तो लाग्छ है। अब मैले त्यति धेरै ठुलो रकम त मैले लिएर आएको छैन हैन, तर पनि यो रकमले चाहिँ जस अरू कोही सहयोगी मनसम्म पुग्छ यो भिडियो र अरू कसैले पनि तपाईलाई सहयोग गर्नुहुन्छ। र केही रकम मैले तपाईलाई हङकङ वासी अशोक राई दाई उहाँको मार्फत चाहिँ केही रकमहरु यहाँ आएको छ र उहाँले चाहिँ केही रकमहरु अगाडि पनि एउटा भाइलाई मैले 10,000 एउटा बिरामी भाइलाई दिइसकेको छु त्यही रकम र यहाँ फेरि 10,000 पैसा लिएर आएको छु अनि फेरि म एक ठाउँ फेरि म 10,000 पैसा नि एउटा बिरामीको ठाउँमा म लिएर जाने छु र म के भन्न चाहन्छु भने अशोक दाई लगायत अशोक राई दाईको सम्पूर्ण टिम जति पनि हुनुहुन्छ उहाँहरुले चाहिँ यहाँ मात्रै हैन 87 धाम माथि पनि पिकनिक स्थलहरु बनाउनु भएको छ र सामाजिक कामहरुमा चाहिँ निकै अगाडि हुन्छ धेरै खर्चहरु आफ्नो गाउँको निम्ति उहाँहरुले गर्नु भएको छ म उहाँहरुलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मैले यहाँ चाहिँ 10,000 पैसा ल्याएको छु भने र फेरि म यहाँ जाँदै छु भनेर मैले एउटा फेसबुक स्टोरीमा नानीको फोटो हाल्दाखेरि चाहिँ हाम्रो एकजना स्थानीय दाइले दीपेश रिजाल दाइबाट 1,000 दिनु भएछ उहाँले र अनिल कुमार श्रेष्ठ उहाँ ठेकदार हुनुहुन्छ उहाँले 1,000 दिनु भएको छ र चन्द्रकला शर्माले अहिले शर्माज्यूले अहिले आउँदा आउँदै मलाई 500 रुपैयाँ दिनु भएको छ नि जम्मा मैले यहाँ 12,000 रकम लिएर आएको छु र 12,000 रकम दिनको लागि मैले स्थानीय दिदीहरु दाइहरु सबैलाई मैले एकसाथमा राखेको छु र म यो रकम उहाँलाई हस्तान्तरण गर्दै छु रकम छ र 12,500 मा चाहिँ 10,000 हङकङबाट आएको सहयोग हो भने 2,500 झिलझिलेबाट अगाडि मैले नामहरु भनिसके नि यो रकम चाहिँ म उहाँलाई हस्तान्तरण गर्दै छु तपाई के भन्न चाहनुहुन्छ तपाईलाई देश तथा विदेशबाट सबैले तपाईलाई हेरिराख्नु भएको छ र यो सहयोग रकम पठाउने उहाँहरुलाई अशोक राई हङकङमा हुनुहुन्छ अनि उहाँलाई र यहाँ झिलझिलेबाट रकम पठाउनु भएको छ उहाँहरुलाई के भन्न चाहनुहुन्छ अनि तपाई यही कुरा चाहिँ तपाईले मिडिया मार्फत तपाईले भन्दै के भन्न चाहन्छ नानीको बारेमा तपाईलाई सहयोग रकम कति चाहिएको छ त्यो तपाईले बताइदिनुहोस् त्यहाँले सर्वप्रथम देश तथा विदेशबाट भएका दाजुभाइ दिदीबहिनीहरुमा नमस्कार अहिलेसम्म जे जति सहयोग भइरहेको छ गरिरहनु भएको छ उहाँहरुलाई हृदयदेखि धन्यवाद यसरी नै सहयोग आइराखोस् बच्चाले को स्वास्थ्य राम्रो होस् भोलि हजुरले दिनुभएको सानो सहयोगले हामीलाई ठुलो हुन सक्छ नानीले आँखा देख्दैन हैन नानीले एउटा आँखा देख्दैन अब भरिसके अर्को आँखा पनि बचोस् यही तपाईलाई म फेरि दी तपाईलाई स्वागत छ तपाईको आफ्नो परिचय दिनुस् र केही कुरा तपाईले बोलिदिनुस् न यहाँले हुन्छ नमस्कार म चाहिँ बिमला लाउती हैन नि हो श्री जङ्गचोकको हैन यो नानीलाई चाहिँ पहिल्यैदेखि नै हो धेरै सहयोग चाहिँ चाहिएको छ हैन धेरै अब विदेशमा को बाउ हुनुहुन्छ हैन उसको बाबाले सहयोग भर चाहिँ पुग्दैन त पैसा म दिनमा हैन हप्तामा कि 55 दिनमा लान्छ हैन 30,000 35,000 लागिरहेको छ खर्च चाहिँ धेरै नै लागिरहेको छ यसमा चाहिँ धेरै सहयोग गर्नेहरुलाई चाहिँ अझै आश छ हैन आइदिए भए हुन्थ्यो सहयोग के भन्न चाहनुहुन्छ तपाई सहयोग गर्ने उहाँहरुलाई सहयोगलाई धेरै धेरै त्यसै आइरहोस् धेरै धेरै धन्यवाद गर्न चाहन्छु किन धन्यवाद तपाईहरु सबैजनालाई अहिलेसम्म हामीलाई तपाईहरुले यस भिडियो मार्फत हेरेर साथ दिनु भएको लागि हङकङबाटको सहयोग अर्को भिडियोमा तपाईहरु माझमा ल्याउने छु तबसम्मको लागि बिदा हुन चाहन्छु नमस्कार।